इटहरी एफएममा अबको पालो। इटहरी एफएमको सहकार्यमा इटहरी नमुना कलेज आम सञ्चार तथा पत्रकारिता स्नातक तेस्रो वर्षमा अध्ययनरत विद्यार्थीहरूद्वारा तयार पारिएको रेडियो कार्यक्रम समाजका कुरा। नमस्कार, रेडियो कार्यक्रम समाजका कुरामा स्वागत छ। म निर्मला श्रेष्ठ। यो कार्यक्रम इटहरी एफएम को सहकार्यमा इटहरी नमुना कलेज आम सञ्चार तथा पत्रकारिता स्नातक तेस्रो वर्षमा अध्ययनरत विद्यार्थीहरूले तयार पारेको हो। यो कार्यक्रम तपाईँ 92.5 मेगाहर्ट्ज सँगै अनलाइनमा itahryfm.com.np र हाम्रो पात्रोबाट पनि एकैसाथ सुन्दै हुनुहुन्छ। आजको कार्यक्रममा हामीले इटहरीमा बढिरहेको वातावरण प्रदूषण र यसले पारेको प्रभाव, बढ्दो प्रदूषण रोकथामका लागि इटहरी उपमहानगरपालिकाले गरेको प्रयासहरू लगायतका विषयमा विभिन्न सामग्रीहरू तयार पारेका छौँ। श्रोता, आजको कार्यक्रममा हामीसँग साताको समाचार, रेडियो रिपोर्ट, अन्तर्वार्ता, जनआवाज, सन्देशमूलक जानकारी लगायतका सामग्री रहेका छन्। वातावरण प्रदूषणको कारणले कति मानिसहरूको शरीरलाई हानि पुर्याएको छ। देशका नागरिकहरूको स्वास्थ्यमा समेत राज्यले ध्यान दिन आवश्यक छ। सडक निर्माण गर्ने नाममा सर्वसाधारणको स्वास्थ्यमा पर्न जाने असरको ख्याल गरिएन भने सर्वसाधारणको स्वास्थ्यमा पनि असर पर्ने विभिन्न रोग लाग्ने गर्दछ। श्रोता, कार्यक्रमको सुरुमा सुनौ साताभरिको वातावरण सम्बन्धी गतिविधि साथी सुमित्रा विष्टबाट। विराटनगरको रानीदेखि धरानसम्म 6 लेन सडकको निर्माण कार्य भइरहेको छ। निर्माण कार्य अत्यन्त सुस्त गतिमा चल्नाले इटहरी हिँडुल गर्ने व्यापार व्यवसाय चलाउनेलाई धुलो धुवाको कारण बन्द व्यापारमा लामो समयदेखि वातावरणीय असर परेको छ। सडक निर्माणको क्रममा अत्याधिक धुलो उड्दा सो बाटो हिँड्ने सर्वसाधारण धुलोले पुरिने गरेका छन्। इटहरीलाई सुन्दर र सफा सहर बनाउने उद्देश्यले विकास निर्माणको काम सुरु गरेको वर्षौं बिते पनि त्यसले पूर्णता नपाउँदा धुलो र हिलो सधैँको समस्या बनिरहेको छ। ठेकेदार कम्पनी, स्थानीय तह र सरकारी निकायको लापरवाहीले सडक विस्तार, नाली निर्माणका लागि सुरु गरेको काम अलपत्र परेको स्थानीयको भनाइ छ। पछिल्लो समय नेपालमा वायु प्रदूषण अत्याधिक बढ्न थालेको छ। काठमाडौँ, विराटनगर, वीरगञ्ज लगायतका स्थानमा अझ बढी प्रदूषण बढेपछि केही महिना अघि सरकारले केही दिन बिदा नै दिएको थियो। वायु प्रदूषणले विद्यार्थीको स्वास्थ्यमा समस्या आउन सक्ने भन्दै शिक्षा मन्त्रालयले विद्यालय बन्द गर्ने निर्देशन दिएको थियो। इटहरी उपमहानगरपालिका वैकल्पिक ऊर्जा केन्द्र र वेस्ट एन्ड इन्भाइरोमेन्ट म्यानेजमेन्ट प्रणाली बीचको सम्झौता अनुसार इटहरी उपमहानगरपालिका क्षेत्रबाट फोहोर सङ्कलन गरी बायोग्यास र प्राङ्गारिक मल उत्पादनका लागि फोहोरजनीय वस्तु 2078 साल पौष 20 गतेदेखि सुनसरीमै जम्मा पार्न थालिएको छ, जसले गर्दा इटहरीमा फोहोर व्यवस्थापन गर्न केही सहज बनेको छ। प्रदेश नम्बर 1 को केन्द्रबिन्दु इटहरी पछिल्लो समय विकाससँगै वातावरणीय प्रदूषणको केन्द्रबिन्दु बनेको छ। पूर्वका 14 जिल्लाबाट बसाइसराई आउने मानिसहरूको चाप र चारैतिर गुड्ने यातायातको व्यस्तताले इटहरी दिनौदिन बसोबास गर्न असुरक्षित बन्दैछ। भर्खरै सुन्नुभयो साताभरिको वातावरण सम्बन्धी गतिविधि। कार्यक्रममा अब पालो रिपोर्टको। इटहरीमा वातावरणले पारेको प्रदूषण बारे साथी रचना शिवगटीले रेडियो रिपोर्ट तयार पार्नु भएको छ। प्रस्तुत छ अबको पालोमा सोही रिपोर्ट। सधैँ भिडभाड र चहल पहल भइरहने इटहरी सहर वातावरण प्रदूषणका दृष्टिले देशकै अग्र स्थानमा आउने सहरको रूपमा चिनिन्छ। इटहरीमा जताभावी फोहोर फाल्ने र समयमा फोहोर नउठाउँदा प्रदूषण झन बढ्दै गइरहेको छ। फोहोरलाई व्यवस्थित गर्न नसक्दा प्रदूषण बढिरहेको छ। वर्षौनी बढ्दो भौतिक संरचनाको निर्माण र सवारीको चापले प्रदूषण बढिरहेको छ। भौतिक संरचना निर्माण गर्दा अपनाउनु पर्ने सिद्धान्तको कमी र बढ्दो सवारी साधनबाट निस्कने धुवाले यहाँको वातावरण झनै भयावह बन्दै आएको छ।
इटहरी 9 विराटनगर लाइन राधाकृष्ण शिव मन्दिर अगाडि लगभग 70 वर्ष अघि रोपिएको बरपिपलको रुख छलेन सडक विस्तार गर्ने क्रममा काटिएको छ। सडक विस्तार गर्ने नाममा होस् या खानेपानीको पाइपलाइन विस्तारका लागि होस्, यहाँ सडक दिनदिनै भत्काउने र बनाउने गरिएको छ, जसका कारण पनि धुलो बढी निस्किरहेको छ। घर बाहिर निस्कनै नहुने गरी धुवा, धुलो, ध्वनि र फोहोरका कारण 50% रोग लाग्ने चिकित्सकहरू बताउँछन्। रुगा लाग्ने, घाँटी दुख्ने, नाक चिलाउने र नाकको असरले फोक्सो समेत असर पार्ने जस्ता समस्या लिएर बिरामीहरू अस्पताल आउने गरेको र क्यान्सर तथा दमको रोग पनि बढ्ने चिकित्सकहरू बताउँछन्। वातावरण विभाग अनुसार एक दिनमा औसत 125 माइक्रो पर मिटर क्युब भन्दा बढी धुलो धुवा भयो भने स्वास्थ्यमा नकारात्मक असर पर्न थाल्छ। त्यसै गरी मानिसले थाहै नपाउने गरी फैलिरहेको ध्वनि प्रदूषणले पनि इटहरीवासीको स्वास्थ्यमा निकै असर पारेको छ। वातावरण प्रदूषण कम गराउन नसके त्यसको प्रभाव झन बढ्दै जाने खतरा छ। प्रदूषण नियन्त्रणका लागि अहिलेसम्म कुनै पनि निकायबाट ठोस पहल हुन सकेको छैन। मानिसको स्वास्थ्यसँग जोडिएको वातावरणलाई बेलैमा नियन्त्रण गर्न ढिलो भयो भने त्यसले दीर्घकालीन समस्या ननिम्त्याउला भन्न सकिन्न। भर्खरै सुन्नुभयो साथी रचना शिवकोटीले तयार पार्नु भएको वातावरण प्रदूषण सम्बन्धी रेडियो रिपोर्ट। श्रोता, अबको पालोमा जनावर। इटहरीमा भएको वातावरण प्रदूषणको मुख्य कारण के लाग्छ भनेर सहकर्मी साथी सभ्य राईले सर्वसाधारणलाई जनआवाजको रूपमा सोध्नु भएको छ। अब पालो सोही जनआवाजको। भक्स पप जनआवाज। मेरो नाम लक्ष्मण राई। इटहरीको यो प्रदूषण सबै वातावरण नराम्रो भएको कारण चाहिँ मेन कुरो टोलको समितिहरू नमिलेर अनि टोलको मान्छेहरूको अविकसित तरिकाले पनि प्रदूषण नराम्रो भएको हो। रमेश चम्लागाई। इटहरीमा प्रदूषण के कारणले हुन्छ बढी मात्रामा भन्दाखेरि चेन्जोमा के अरे यो ढलको उचित निकास नहुनु र फोहोरको व्यवस्थापन उचित तरिकाले नगर्नुको कारणले गर्दा चाहिँ यो वातावरणमा चाहिँ धेरै प्रदूषण भइरहेको छ। अनि धुवा धुलो, सडकको पनि उचित व्यवस्थापन नहुनु मुख्य कारणमा पर्दछन्। नाम रनमाया जिमी हो। इटहरीमा प्रदूषित हुनको कारण कल कारखानाहरू पनि धेर भएकोले अनि बाटो नालीहरू पनि बिग्रेको धुला धुवा भएकोले अनि नालीहरूमा पनि सबै टालिएर दुर्गन्धित भएकोले अनि व्यक्ति पछि घर पछि पनि उचित तरिकाले फोहोर मैलाको व्यवस्थापनहरू सफासुग्घर नगर्नाले पनि प्रदूषित हुन्छ। भक्स पप जनआवाज। यो त थियो जनआवाज। हामीसँग अन्तर्वार्ता र अझै धेरै सामग्री बाँकी नै छन्। अब पालो भएको छ अन्तर्वार्ताको। साथी किशोर सिंह मेहताले इटहरी उपमहानगरपालिका कार्यालयको वातावरण शाखा प्रमुख पुष्पनारायण चौधरीसँग वातावरण पक्ष कस्तो छ भनेर कुराकानी गर्नु भएको थियो। प्रस्तुत छ सोही कुराकानी। अबको पालो। इटहरी उपमहानगरपालिकाको वातावरण कस्तो छ अलिकति भनिदिनुहोस्। यस्तो छ, अब इटहरी उपमहानगरपालिकाको वातावरणीय पक्ष हेर्ने हो भने, यसलाई डेप्थमा अध्ययन गर्ने हो भने वातावरण भन्ने विषय नै एकदम भेग छ। यसलाई हरेक क्षेत्र समेट्नु भयो भने धेरै नै कुराहरू आउन सक्छ। तर यद्यपि हामीले चाहिँ वार्षिक रूपमा इटहरी उपमहानगरपालिकाको वातावरणीय क्षेत्रलाई सुधार गर्नलाई, व्यवस्थापन गर्नलाई मुख्य चाहिँ हामीले चाहिँ वार्षिक रूपमा 4वटा शीर्षकमा विभाजित गरेर काम गरिरहेको अवस्था छ। जसमध्ये एउटा चाहिँ वन तथा वातावरण संरक्षण शीर्षक भनेर छ, अर्को चाहिँ तपाईँको सरसफाइ सेवा शुल्क भन्ने शीर्षक छ, अर्को चाहिँ सरसफाइ संरचना निर्माण भन्ने छ र अन्त्यमा अर्को चाहिँ ग्रामीण ऊर्जा व्यवस्थापन भनेर छ। 4वटा शीर्षकमा रहेर हामीले कामहरू गरिरहेछौँ। एउटा अर्को शीर्षक पनि हामीले गरिरहेछौँ, त्यसमा चाहिँ विपद व्यवस्थापन शीर्षक भनेर भन्छ। यसरी चाहिँ हामीले काम हेरिरहेछ। यो वातावरण तथा विपद व्यवस्थापन महाशाखाले चाहिँ हेरिरहेछौँ र यो अन्तर्गत वन तथा वातावरण संरक्षण अन्तर्गत चाहिँ हामीले चाहिँ विशेष गरेर चाहिँ हरियाली प्रवर्धनका कामहरू गरिरहेछौँ, जसमध्ये चाहिँ हामी वार्षिक रूपमा चाहिँ 5000 भन्दा बढी बिरुवाहरू चाहिँ रोप्छौँ र संरक्षण पनि गरिरहेछौँ। र त्यो मध्ये लगभग चाहिँ पहिलाको रेट अनुसार चाहिँ अहिले चाहिँ हाम्रो इम्प्रुभमेन्ट भएको छ। अहिले चाहिँ लगभग चाहिँ 60% बिरुवा चाहिँ हामीले चाहिँ जोगाउन चाहिँ सफल भएका छौँ। त्यस्तै गरेर हामीले चाहिँ यो फोहोर मैला व्यवस्थापन सम्बन्धीका कामहरू गर्छौँ
त्यसपछि गएर अब इटरी उपमहानगरपालिकाभित्र बनेका कालोपत्रे बाटो, ब्लक ओछ्याएको बाटोहरूमा चाहिँ के अरे यदि थोरै ठाउँ छ भने त्यहाँनिर चाहिँ हामीले गमलामा पनि वृक्षारोपण गर्ने गरेका छौँ भने अलिक फराकिलो बाटोमा चाहिँ ठुलै बिरुवा हुने गरी चाहिँ भुइँमै वृक्षारोपण गर्ने कामहरू चाहिँ गरिरहेछौँ। र यो अलावा अर्को कुरा चाहिँ हामीले चाहिँ यो संक्षिप्त वातावरणीय अध्ययन, प्रारम्भिक वातावरणीय परीक्षण र वातावरणीय प्रभाव मूल्याङ्कन भन्छ विभिन्न कार्यक्रमहरूको चाहिँ यो कुराहरू चाहिँ नेपाल सरकारको वातावरण संरक्षण ऐन 2076 र नियावली 2077 बमोजिम चाहिँ कार्यविधि कार्यपालिकाबाट पास गराई चाहिँ हामीले चाहिँ केही क्षेत्रहरूको चाहिँ यो प्रतिवेदनहरूबाट यहीँबाट चाहिँ स्वीकृत गर्ने काम पनि हामीले गरिरहेछौँ। र त्यो अलावा अर्को चाहिँ हामीले चाहिँ इटरीमा चाहिँ फलफुलका बिरुवाहरू वितरण गर्ने काम पनि गरिरहेछौँ। यो चाहिँ लगभग चाहिँ हामीले चाहिँ वार्षिक चाहिँ 5 लाख रुपियाँ बराबरको फलफुलका बिरुवाहरू किनेर चाहिँ जनताहरूमा चाहिँ बाँड्ने काम गरिरहेछौँ। र पक्कै यो चाहिँ फलफुलको बिरुवा भएको हुनाले चाहिँ जोगाउँछन् भन्ने हिसाबले चाहिँ उहाँहरूसँग त्यसरी काम गरिरहेछौँ। र त्यस्तै गरेर अर्को चाहिँ अब यो खोला जन्य पदार्थहरूको चाहिँ व्यवस्थापनको कुराहरूमा नि खोलाको प्रारम्भिक वातावरणीय परीक्षण अध्ययन गरेर चाहिँ त्यसको पनि ठेक्का व्यवस्थापन गर्ने कामसम्म गरेका छौँ। त्यसपछि गएर अर्को शीर्षक रह्यो तपाईँको, मैले अघि पनि भने सरसफाइ सेवा शुल्क भनेर। सरसफाइ सेवा शुल्कमा हामीले चाहिँ जस्तै यो फोहोर मैला व्यवस्थापन सम्बन्धीको जनचेतना कार्यक्रमहरू गर्छौँ। जनचेतना काम गर्दाखेरि चाहिँ हामीले जनचेतनाको साथसाथै व्यवस्थापन गर्नलाई के कस्ता टुलहरू चाहिन्छ, के कस्ता सामग्रीहरू चाहिन्छ त्यो पनि एवारनेस गर्ने क्रममा चाहिँ हामी सहभागीलाई वितरण गर्छौँ। त्यस्तै गरेर अब विशेष सरसफाइ कार्यक्रम भनेर राखेका छौँ। जस्तै कहिलेकाहीँ चाहिँ विश्व वातावरण दिवस पर्न जान्छ, कहिलेकाहीँ चाहिँ अब बिपी जयन्ती हुन्छ, कहिलेकाहीँ चाहिँ होइन यस्तै जयन्तीहरूमा चाहिँ अब महोत्सवहरूमा चाहिँ हामीले चाहिँ विशेष सरसफाइ कार्यक्रमबाट चाहिँ सरसफाइ गर्ने काम गरिरहेछौँ। जस्तै चोकको सरसफाइ बेला बेलामा हामी गर्छौँ होइन। त्यसपछि गएर चोकमा रहेका 12वटा ग्रिन बेल्टहरू छन्, ती ग्रिन बेल्टहरूको चाहिँ जङ्गली झारहरू उखेलेर त्यहाँभित्रको फुलहरूलाई गोडमेल गर्ने काम गर्छौँ होइन। यी कामहरू गर्छौँ। त्यस्तै गरेर सरसफाइ संरचना निर्माण भनेर छ अर्को चाहिँ, त्यसमा चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ जस्तै सरसफाइ सेवा निर्माणमा चाहिँ हामीले चाहिँ जस्तै खानेपानी पनि जोडेका छौँ। त्यसमा चाहिँ अब खानेपानीको केसमा चाहिँ अब ट्युबवेलहरू बनाइदिने होइन र सुरक्षित अथवा गुणस्तर युक्त पानी के जनताले पाउन् भन्ने व्यवस्थापन छ भने अर्को चाहिँ शौचालयहरू निर्माण गरिदिने भन्ने कुराहरू छ होइन। त्यसमा चाहिँ यो सरसफाइ संरचनाका विषयहरू भयो। त्यस्तै गरेर अर्को चाहिँ अब ग्रामीण ऊर्जा प्रवर्धनको केसमा चाहिँ हामीले चाहिँ विद्युत नपुगेको ठाउँमा अथवा एकदमै अब असुरक्षित ठाउँहरूमा चाहिँ सौर्य सोलर बत्तीको चाहिँ व्यवस्थापन गर्ने काम गरेका छौँ होइन। त्यो सौर्य व्यवस्थापन गरेका छौँ। जस्तै गत वर्ष हामीले चाहिँ लबिपुरदेखि लिएर तररा जाने बाटोमा करिब हामीले 27वटा सौर्य बत्ती जडान गऱ्यौँ होइन। त्योभन्दा अगाडि चाहिँ हामीले चाहिँ 12वटा इटरी 12 खनारमा हामीले जडान गरेका थियौँ होइन। यो कामहरू गरेका छौँ। त्यस्तै गरेर वृक्षारोपणका कुराहरू पनि थुप्रै गरेका छौँ। अनि त्यसपछि चाहिँ अब विपद व्यवस्थापनका कुराहरू हुन्छन्। विपद व्यवस्थापनको बारेमा यहाँलाई पनि थाहा होला, अस्ति भर्खरै यो बेमौसमी वर्षा जुन कार्तिक 1 र 2 गते आयो होइन, एकदमै अस्तव्यस्त अवस्था भएको थियो। त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ अब विपदका रेस्क्यु सामग्रीहरू चाहिँ इटरी उपमहानगरपालिकामा रहेका 17वटा सुरक्षा निकायका युनिटहरू छन् भनौँ न, नेपाल प्रहरीका विशेष गरेर त्यो 17वटा युनिटमा चाहिँ हामीले रेस्क्यु सामग्रीहरू उपलब्ध गराएका छौँ। त्यस्तै गरेर हामीले सशस्त्र प्रहरी बललाई पनि केही सामग्रीहरू उपलब्ध गराएका छौँ होइन। त्यो कामहरू गरेका छौँ। त्यस्तै गरेर अब यसमा चाहिँ विपद सम्बन्धीका पूर्व तयारीका विषयहरूमा चाहिँ हामी चाहिँ पूर्व तयारीको विषयमा जस्तै अब यो शीतलहरको बेलामा चाहिँ हामीले चाहिँ अब माग भए अनुसार चाहिँ हामीले चाहिँ न्यानो कपडाहरू वितरण गर्ने कामहरू गरिरहेका छौँ। यिनै हुन् विशेष गरेर कामहरू चाहिँ। र मुख्य चाहिँ अब नगरजन्य फोहोर व्यवस्थापन गर्नलाई चाहिँ हामीले सबभन्दा ठुलो काम चाहिँ वेस्ट टु इनर्जी प्रोजेक्ट बाई डिबुट मेथडबाट चाहिँ हामीले यो
इटहरी उपमहानगरपालिकाको वडा नम्बर 10मा सञ्चालनमा लगभग चाहिँ सञ्चालनमा आउने क्रममा छ। यो चाहिँ करिब 20 वर्षको प्रोजेक्ट हो होइन। यसमा चाहिँ हामीले नगरभरिको सड्ने फोहोरलाई चाहिँ मल बनाउने, त्यसपछि गएर ग्यास बनाउने काम गर्छौँ भने नसड्ने फोहोरलाई चाहिँ पुनः चक्रण गर्छौँ, रिसाइकल गर्छौँ र रिसाइकल नहुने फोहोर चाहिँ मात्रै ल्यान्ड फिलिङ गर्छौँ भन्ने किसिमको कुरा छ। र यसलाई चाहिँ हामीले अर्को अलिकति अझै एवारनेस प्लस अब सहज होस् यात्रुहरूलाई भनेर चाहिँ हामीले चोकमा चाहिँ अहिले लगभग चाहिँ 80वटा यो डस्टबिनहरू राखेका छौँ 1100 लिटरको। त्यसमा चाहिँ सड्ने र नसड्ने फोहोर भनेर बटुवाहरूले छुट्याएर त्यसमा राख्ने र इटहरी उपमहानगरपालिकाका विभिन्न ठाउँहरूलाई स्वच्छ सफा हराभरा बनाउने भनेर चाहिँ त्यो यी कामहरू चाहिँ हामीले गरेका छौँ। वेस्ट म्यानेजमेन्ट कुरा भन्नुभयो, ल्यान्डफिल साइट निर्माण गरे सिधिसके हो कि लगभग यो चाहिँ अब लगभग चाहिँ सिधिसकेको छ। यो चाहिँ के भने फिडिङ भइरहेछ अहिले डोममा चाहिँ यसमा फिडिङ भइरहेछ र फिडिङ हुने काम कम्प्लिसन हुन चाहिँ टाइम लाग्छ। किन भन्दाखेरि युएनडिपीको रिसर्च अनुसार चाहिँ त्यहाँ चाहिँ 65% सड्ने फोहोर निस्किनु पर्ने नगरजन्य फोहोरबाट, तर लगभग 35% निस्किरहेको हुनाले चाहिँ सड्ने फोहोर एकदमै कम न्यून भएको हुनाले चाहिँ अहिले अलिकति त्यो फिडिङमा चाहिँ त्यो भर्ने काम चाहिँ ढिलाइ भइरहेछ। अनि अर्को कुरा मैले कहाँ जोड दिन चाहेँ भने क्लिन ग्रिन र ब्युटिफुल र हेल्दी इटहरीको रूपमा जस्तै कुरा गर्नुभयो, हामी यो अभियानमा पनि छौँ भनेर। यसमा चाहिँ कतिको इटहरी उपमहानगरपालिकाका बासिन्दाहरू अनि युथ क्लबहरूले या विभिन्न सेक्टरबाट कतिको सपोर्टिभ यो रोलहरू रहेको छ? सबैजनाको सपोर्ट चाहिन्छ यो कुरा गर्नलाई र सपोर्ट पनि छ, नभएको होइन सपोर्ट छ। तर अझै पनि सपोर्ट हुँदाहुँदै पनि अलिकति थोरै हामी नगरवासीले एउटा कुरा के विचार गर्नुपर्छ भने नलेज हामीसँग छ, एटिच्युड र बिहेभियरमा चाहिँ परिवर्तन गर्नु आवश्यक छ। अब जस्तै अब एउटा उदाहरणको लागि चाहिँ तपाईँ अहिले इटहरी चोकमा राखेको डस्टबिनमा हेर्नुभयो भने बकाइदा स्पष्ट लेखेको छ सड्ने फोहोर र नसड्ने फोहोर, तर मलाई लाग्दैन त्यो उहाँहरूले छुट्याउनु भएको छ। जुनमा मन लाग्यो त्यहीमा राख्नु भएको छ। सो उहाँहरूसँग नलेज छ, एटिच्युड र बिहेभियरको प्रब्लम छ होइन। गर्न चाहनुहुन्छ तर व्यवहारमा चाहिँ सकि नसकी बुझी नबुझी चाहिँ यो भइरहेको अवस्था देखिन्छ। त्यसै गरी यो अनि हामी स्कुलमा चाहिँ कतिको सम्भव छ यो वातावरण सम्बन्धी चाहिँ इटहरी सम्बन्धी नै कुराहरूलाई समेटिएर चाहिँ हप्तामा एक दिन मात्रै पढाउन सकियो भने चाहिँ त्यो सम्बन्धी र यसमा चाहिँ अलिक कनेक्टेड रहेर उपमहानगरपालिकाले यसमा तपाईँले कुरामा आजै पनि हामी बसेका थियौँ पाठ्यक्रम निर्माणको क्रममा। हजुर हजुर, इटहरीलाई चाहिँ विशेष गरेर व्यावहारिक शिक्षाको लागि चाहिँ हामीले एउटा छलफल गरेका छौँ होइन। यसमा चाहिँ अब जस्तै कस्तो भने नलेज छ तर के भने त्यसलाई चाहिँ फिल्डमा चाहिँ इम्प्लिमेन्टेसन कुरामा चाहिँ बिहेभियर जुन छ नि त्यो चेन्ज भएको छैन हाम्रोमा। मैले अघि भने त्यही भएर चाहिँ पाठ्यक्रम बनाउने क्रममै चाहिँ हामी चाहिँ अलिकति व्यावहारिक हुनुपर्छ है। पाठ्यक्रम चाहिँ व्यवहार हुन्छ। A+B को होल स्क्वायर इक्वल टु A² + 2AB + B² सिकाएर मात्रै भएन, त्यो के काम हुन्छ त व्यवहारमा होइन। त्यो काम चाहिँ त्यस्तो किसिमको शिक्षा होइन कि हाम्रो डेली लाइफमा चाहिने किसिमको चाहिँ शिक्षा पाठ्यक्रम चाहिँ हुनुपर्छ भन्ने हिसाबले हामीले छलफल पनि गऱ्यौँ। र अर्को कुरो स्कुलहरूमा चाहिँ हामीले चाहिँ सेप भन्ने कार्यक्रम छ, दिगो विद्यालय वातावरण प्रवर्धन कार्यक्रम होइन। हुन चाहिँ अब यो चाहिँ शिक्षा शाखाले धेरै हेर्नुहुन्छ, यद्यपि वातावरणसँग जोड्दा पनि हामीले यसरी 2टा स्कुल ल्याएका छौँ होइन। एउटा 19 नम्बर वडाको एउटा स्कुल छ भने पञ्चायन छ भने अर्को भानु निमावि चाहिँ 11 नम्बर वडा सिमर बनामा छ। 2टा स्कुलमा दिगो विद्यालय वातावरण प्रवर्धन कार्यक्रम गरिरहेका छौँ। त्यसमा चाहिँ हामीले एउटा त तपाईँको हरियाली प्रवर्धनको काम हेर्छौँ, अर्को चाहिँ सरसफाइको काम हेर्छौँ, अर्को चाहिँ खानेपानीको काम हेर्छौँ र एउटा चाहिँ एवारनेसको पाटोलाई चाहिँ व्यावहारिक कसरी बनाउँ, यो 4वटा पाटो लिएर हामीले यो दिगो विद्यालय वातावरण प्रवर्धन कार्यक्रम गर्छौँ। र त्यसमा चाहिँ अब वातावरण पढाउने अथवा साइन्स पढाउने सर चाहिँ फोकल पर्सन बनाएर चाहिँ स्कुलमै चाहिँ बाल क्लबहरू चाहिँ गठन गरेर चाहिँ वातावरणीय बाल क्लब गठन गरेर चाहिँ ग्रिनरीमा, त्यसपछि गएर खानेपानीको गुणस्तरतामा, त्यसपछि गएर शौचालय प्रयोग गर्ने कुरामा होइन व्यावहारिक ज्ञान दिने क्या, सैद्धान्तिक ज्ञान होइन कि व्यावहारिक ज्ञान दिने भन्ने किसिमको कुराहरू चाहिँ छ हामी कहाँ। इटहरीलाई चाहिँ ग्रिन हराभरा हरित नगरी भनेर बनाउने उसमै लागिरहेछौँ। मैले तपाईँलाई अघि पनि भने मोर देन 5000 बिरुवा चाहिँ हामीले चाहिँ वितरण गर्छौँ होइन, वार्षिक रूपमा र रोप्छौँ पनि होइन।
त्यो रोप्ने क्रममा चाहिँ अब मैले अघि भनिसकेँ पहिला थोरै हुन्थ्यो भने अहिले 60% बिरुवा चाहिँ हामी संरक्षण गरेका छौँ। त्यही भएर चाहिँ वृक्षारोपण नभएर सुरक्षित वृक्षारोपण नाम दिएका छौँ होइन। र तपाईँले जानुभयो भने लगभग चाहिँ अब बनेको बाटोहरूमा कि त गमलामा वृक्षारोपण गरेको देख्न पाउनुहुन्छ कि त बाटोको दुई साइडमा देख्न पाउनुहुन्छ। अब जहाँनिर घर छ त्यहाँनिर बिरुवा संरक्षित भएको छ, जहाँनिर ओपन स्पेस छ त्यहाँनिर चाहिँ बिरुवा छैन, रहेको अवस्था छैन। त्यसले गर्दाखेरि त्यस्तो ठाउँहरूमा चाहिँ कस्तो किसिमको बिरुवा रोप्ने भन्ने पनि हामीले धेरै किसिमको कसरतहरू गऱ्यौँ, धेरै एक्सर्साइज गऱ्यौँ। हामीले 6 फिट अग्ला बिरुवाहरू पनि रोप्यौँ, तर पनि हामीले संरक्षण चाहिँ गर्न सकेनौँ केही ठाउँहरूमा होइन। त्यही भएर मैले अघि भनिसकेँ 60% मात्रै बिरुवा हामीले चाहिँ हुर्काउन सकेका छौँ होइन। अब वृक्षारोपण गर्नु भनेको वातावरणलाई एकदमै जोगाउनु हो होइन। अब जस्तै जति पनि अब वायुमण्डलमा रहेका कार्बन डाइअक्साइडलाई चाहिँ बिरुवाहरूले चाहिँ न्युट्रलाइज गर्ने काम गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ वृक्षारोपण गरेर त्यसपछि 4 कोसे झाडीको कुराहरू छ, संरक्षित भएको कुराहरू छ, यसले त वातावरण जोगाउनमा ठुलै भूमिका खेलिरहेको हुन्छ। जस्तै यो विभिन्न प्रकारका जो प्रदूषणहरू हुन्छ, जस्तै हावामा चाहिँ एयर पोल्युसन भन्छौँ, साउन्ड पोल्युसन भन्छौँ। यो साउन्ड पोल्युसन अझै पनि हामी न्यूनीकरण गर्न सकिरहेका छैनौँ नि त। यसमा चाहिँ इटहरी उपमहानगरपालिकाले के कस्तो जोड दिएको छन् या बढी यस्तो छ। अब यो अब साउन्ड पोल्युसनको, एयर पोल्युसनको, वाटर पोल्युसनको, सोइल पोल्युसनको कुराहरू आउँदाखेरि साउन्ड पोल्युसनको केसमा चाहिँ हामीले चाहिँ केही ठाउँहरूमा चाहिँ जस्तै कस्तो ठाउँबाट साउन्ड आइरहेको छैन, जस्तै अब इन्डस्ट्रीहरू हेर्ने हो भने इन्डस्ट्रीहरू कतिपय ठाउँमा चाहिँ हामीले चाहिँ धेरै नै नोइज आइरहेछ भने अब नोइजको पनि अब यसको स्ट्यान्डर्ड हुन्छ होइन, कतिसम्म हामी एडाप्ट गर्न सक्छौँ भन्ने कुरा हो। कमर्सियल एरियामा एक खालको साउन्डको स्ट्यान्डर्ड छ भने रेसिडेन्सियल एरियामा अर्को खालको साउन्डको छ होइन। त्यसले गर्दाखेरि त्यो साउन्डलाई चाहिँ हामीले न्यूनीकरण गर्नको लागि चाहिँ हामीले प्रयासहरू नगरेको होइन, गरेका छौँ। अब जस्तै केही उद्योगहरूलाई चाहिँ हामीले चाहिँ धेरै साउन्ड भएको ठाउँमा चाहिँ बेला बेलामा ग्रिजिङ गर्नु पऱ्यो, बेला बेलामा चाहिँ तपाईँको चाहिँ मेन्टेनेन्स गर्नु पऱ्यो उपकरणहरू भनेको छौँ होइन। यद्यपि कुनै ठाउँमा चाहिँ अब हुँदैन मेन्टेनेन्स र ग्रिजिङबाट हुँदैन भने चाहिँ कर्मचारीहरूलाई चाहिँ पिपिईको व्यवस्था गरिदिनुपर्छ भनेको छु। पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सको कुराहरू जस्तै अब एयर मफहरू लाउने कुराहरू गरिदिएका छौँ होइन, जसले गर्दा उहाँको काममा चाहिँ अप्ठ्यारो नहोस् है, त्यो कुराहरू चाहिँ गरेका छौँ, नगरेको होइन। त्यस्तै गरेर अब केही ठाउँहरूमा चाहिँ जस्तै अब कुनै ठाउँमा चाहिँ अब पहिलाको अहिले त इन्भाइरोमेन्टल फ्रेन्डली के अरे जेनेरेटरहरू आज कुनै ठाउँमा चाहिँ त्यो अर्को खालको पुराउनै चलाउने ठाउँमा चाहिँ कति ठाउँमा चाहिँ हामीले वालमा चाहिँ तपाईँको चाहिँ अब थोथ्रा जुन युज्ड टायरहरू छन् त्यो टायरहरू लाएर एब्जर्भेन्टको रूपमा नोइज एब्जर्भेन्टको रूपमा प्रयोग गर्नुहोस् भनेर रेकमेन्ड पनि गरेको छु, नगरेको होइन। के छ भने अब जस्तै तपाईँले देखिरहनु भएको छ अहिले इलेक्ट्रिक भेहिकलमा चाहिँ अब सिटी सफारीहरू चलिरहेछ होइन। अब त्यसमा चाहिँ अब त्योभन्दा अपग्रेड अब केही कारहरू पनि देखिरहेछ फाट्टाफुट्टा होइन, त्यस्तो किसिमको देखिरहेछ। तर कस्तो भन्दाखेरि अहिले चाहिँ हामी कहाँ चाहिँ मेरो व्यक्तिगत धारणा चाहिँ पर्याप्त चार्जिङ स्टेसनहरू नभएको कारणले गर्दा अहिले चाहिँ त्यो भेहिकल चाहिँ त्यति फिजिबल चाहिँ देखिएको छैन र अलिकति यो नर्मल भेहिकल भन्दा त्यो अलिक कस्टली पनि पर्ने भएको हुनाले त्यो चाहिँ बजारमा छ्यापछ्याप चिज भइरहेको अवस्था छैन। तर लङ लास्टिङ दीर्घकालीन रूपमा हेर्ने हो भने र चार्जिङ स्टेसनहरू चाहिँ पर्याप्त मात्रामा हुने हो भने त्यो चाहिँ फिजिबल हुन्छ। यसमा चाहिँ म के भन्छु भने एउटा कुरा के छ भने हाम्रो भन्ने शब्द धेरै राम्रो हुन्छ होइन, तर वातावरणको केसमा के भने जबसम्म मेरो भन्नुहुन्न तबसम्म वातावरणलाई संरक्षण गर्न सक्नुहुन्न। जस्तै तपाईँलाई म एउटा सिम्पल उदाहरण दिन्छु, यो हाम्रो सार्वजनिक शौचालय हेर्नु र तपाईँको मेरो घरको शौचालय हेर्नुहोस्, कति फरक छ। यसैबाट बुझिन्छ कि जबसम्म मेरो भन्नुहुन्न वातावरणलाई तबसम्म चाहिँ तपाईँले स्वच्छ सफा हराभरा वातावरण चाहिँ सिर्जना गर्न सक्नुहुन्न। र नगरपालिका एक्लैले चाहिँ कहिले पनि वातावरणलाई संरक्षण गर्न सक्दैन। यसमा सबै नगरवासीको उत्तिकै सहभागिता हुनु जरुरी छ भनेर भन्न चाहन्छु। उहाँ हुनुहुन्थ्यो इटहरी उपमहानगरपालिका वातावरण शाखा प्रमुख पुष्पनारायण चौधरी। श्रोता, कार्यक्रममा अब सुनौ साथी एलिसा राईले तयार पार्नु भएको यो सन्देशमूलक जानकारी। हेलो, सबै आउने होइन यसो चोकतिर कफी खान? हुन्छ, भेटौँ न त 1 बजेतिर।
हेर न सभ्या, आउँदा आउँदै ढिलो भयो, इटरीको चर्को घाम, त्यसमाथि धुवा धुलो, झन् आज भोलि त वातावरण प्रदूषणले गर्दा हाम्रो जीवनमा ठुलो समस्या नै बनेको छ। तिमी के भन्छौ नि यो विषयमा? तिमीले ठिक भन्यौ एलिसा, वातावरणले हामीलाई प्राकृतिक अवस्थित हुन मद्दत गर्दछ, तर पनि हामीले त्यसको ख्याल नगरेमा हामी यसलाई बिना कारण प्रदूषित गर्दैछौँ। ओहो एलिसा र सभ्या, के कुरा गर्दै हो नि? त्यसरी गहिराइमा डुबेर कुनै समस्या छ कि क्या हो? किशोर, तिमी पो? त्यस्तो कुनै व्यक्तिगत समस्या त होइन, तर हामी वातावरण प्रदूषणको कुरा गर्दै थियौ। अन्त है, आजकल हाम्रो इटरी शहरमा नि मानिसहरूले जथाभावी फोहोर फालिरहेका हुन्छन्। मान्छेहरूलाई थाहा नै छैन कि क्या हो। यस्तो गर्दा वातावरण प्रदूषण हुनका साथै यसबाट धेरै रोगहरू फैलिन सक्छ। ठिक भन्यो किशोर तिमीले। मिल र कल कारखानाले विषाक्त रसायनले वातावरण प्रदूषित गरिरहेको छ। अत्यधिक सौर्य साधनको धुवा र धुलोले वायु प्रदूषित भइरहेको छ। तिमीलाई त सबै कुराहरूको जानकारी रहेछ त सभ्या। हो नि किशोर, यस्तो कुरा हामी सबैलाई थाहा हुनुपर्छ नि, जसरी हाम्रो साथी सभ्यलाई थाहा भए झै। त्यति मात्र नभई स्वस्थ जीवनका लागि स्वच्छ वातावरण निकै आवश्यक छ, अनि हामीले हाम्रो वातावरणको बारेमा जति ध्यान दिँदैनौँ त्यति नै हाम्रो स्वास्थ्यमा हानिकारक प्रभाव पार्ने दूषित पदार्थ र विषाक्त पदार्थले प्रदूषित हुँदै जान्छ, र वायु प्रदूषणले श्वास प्रश्वास सम्बन्धी रोग र क्यान्सरका साथै अन्य समस्या र रोगहरू निम्ताउन सक्छ। ओहो एलिसा, तिमीलाई पनि सबै कुराको ज्ञान रहेछ नि। बरु मैले यसबारे थप कुराहरू जान्ने मौका पाएँ। धेरै धन्यवाद दुवैजनालाई। आउनुहोस्, आजदेखि वातावरणलाई पूर्ण रूपमा ध्यान दिउँ, आफ्नो वातावरणलाई सफा राखौँ, आफू बाँचौँ र अरूलाई पनि बचाउँ। इटरी एफएम र इटरी नमुना कलेजद्वारा जनहितमा जारी। यिनै सामग्रीहरूसँगै अब भने हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? सल्लाह तथा सुझाव दिन नभुल्नुहोला। सल्लाह तथा सुझावको लागि इटरी एफएम को सम्पर्क नम्बर 584 556 रहेको छ। आजको कार्यक्रममा विभिन्न सामग्री उत्पादन गर्न सहयोग गर्नुहुने साथीहरू रचना शिवकोटी, सुमित्रा विष्ट, एलिसा राई, सभ्या राई, किशोर मेहतालाई धन्यवाद। कार्यक्रम उत्पादन टोलीसँगै म निर्मला श्रेष्ठ बिदा हुन चाहन्छु। हस्त नमस्कार।